नमस्ते म कलाकार शिव हरि पौडेल अहिले म यो हेल्दी चोइसमा छु यो क्लिनिकमा यो चाहिँ हाम्रो उदीप डाक्टर साहब उदीप श्रेष्ठ उहाँसँग कन्सल्ट गरेर मैले यो अलिकति यहाँ अगाडि यो पातलो पातलो भएको थियो कपाल अब यसमा अलिकति हेयर प्लान्टेसन गर्नु पऱ्यो भनेर उहाँसँग कुरा गरेका थियौँ उहाँले आउनु भन्नुभयो अहिले एक महिना भयो मैले हेयर प्लान्टेसन गरेको र बाँकी अरू कपाल पनि कसरी सेभ गर्ने भन्ने एउटा ऊ रहेछ यहाँ औषधि त्यो मेथडबाट उहाँहरूले उपकरणहरू पनि युज गरिदिइरहनु भएको छ र अहिले यो पातलो पातलो भएको कपालमा अब यो चार पाँच महिनासम्म त आउने जाने हुँदो रहेछ तर अहिले चाहिँ यहाँ अलिकति आएको देखिएछ अलिकति बाक्लो बाक्लो देखिएछ यो अलिकति लामो भएपछि त बाक्लै हुन्छ होला किनकि अब मान्छेलाई सुन्दरता मनपर्छ सबैलाई आफू सुन्दर हौँ राम्रो हौँ भन्ने मनपर्छ त्यसले गर्दाखेरि पनि मैले यो उमेरमा आएर पनि हेयर प्लान्टेसन गर्ने कोसिस गरेँ र अहिले गर्दैछु अब एक महिनापछिको टाइम भनेको यो मेरो पिआरपी गर्न आउने टाइम हो म अहिले पिआरपी गर्न आउँदाखेरि यहाँहरूसँग मैले यो कुराहरू राख्न पाएँ किनकि मलाई अलिकति सहज पनि भएको छ अहिले यसो टोपी खोलेर हिँड्न पनि सजिलो भएको छ र यहाँ फेरि यो हेल्दी चोइस क्लिनिकमा सबैजनाको एकदम त्यो राम्रो बोली वचन हाम्रा यहाँ काम गर्ने स्टाफ भाइ बहिनीहरू सबै राम्रो लाग्यो मलाई उदीप डाक्टर साहबले एकदम हल्कासँग मेरो प्लान्टेसन गरिदिनु भयो मलाई त्यति पीडा पनि भएन एकदमै राम्रो भयो र अब यो पिआरपी गर्दै गएपछि यो अरू अरू पनि एलएलटी भन्ने के सिस्टमहरू हुँदो रहेछ त्यसले अब यो फेरि मैले के पनि सुनेको छु भने यो भएको कपाललाई सेभ गर्ने जुन उपकरणहरू टेक्नोलोजी छ त्यो अन्त काहीँ पनि छैन भन्ने पनि सुनेको छु यहाँ बाहेक त्यसले गर्दाखेरि पनि म बढी आकर्षित भएँ यहाँ अब हालेको छु हेरौँ के हुन्छ अब प्रगति देखिया छ राम्रै होस् यहाँहरूलाई पनि इच्छा छ भने आउनुहोस् हाल्नुहोस् अब केही समयपछि मेरो अलिकति लामो कपाल भएपछि मेरो फेस अलिकति चेन्ज पनि आउँछ किनकि कतै यसो जाँदाखेरि पनि टोपी खोल्यो ओहो तेरो त कपाल रहन्छ भन्ने अब यो किसिमको पीडाहरू थियो अनि पछि कपाल पातलो हुँदाखेरि पनि ए तेरो त कपाल पातलो भएछ भन्ने थियो अब एकपल्ट हेरौँ अब राम्रो भयो भने भयो त्यसले गर्दाखेरि यहाँहरू पनि आउनुहोस् मैले जस्तै हेयर प्लान्टेसन गर्नुहोस् इच्छा लाग्यो भने हेल्दी चोइस इज द बेस्ट चोइस